नमस्कार दर्शक महानुभावहरु प्रवासी online.com को यो विशेष कुराकानीमा हामीले प्रवासमा रहेर विभिन्न सामाजिक क्रियाकलाप गर्नुहुने अथवा नेपालबाट अतिथि रूपमा पाल्नुहुने विशेष महानुभावहरुसँग कुराकानी गर्ने गरेका छौं। यसै क्रममा आज पनि हामी यो नयाँ श्रृंखला लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। आज मैले तपाईहरुमाझ उपस्थित गराउँदै छु नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्दजीलाई। यहाँलाई प्रवासी अनलाइनमा हार्दिक स्वागत छ। धन्यवाद। अहिले युएमा हुनुहुन्छ, के को सिलसिलामा युएमा आउनुभएको? खास गरी प्रवासी नेपालीहरूको बिचमा गठन गरिएको नेपाली प्रगतिशील जनप्रगतिशील मोर्चाको भेलामा सहभागी बन्नको लागि हामी आएका छौँ। नेपालमा रहेका विभिन्न राजनैतिक दलहरूले आफ्ना विदेश विभाग अन्तर्गत अथवा प्रवासमा सङ्गठनहरू खोल्ने अनि सङ्गठनहरूका कार्यक्रमहरूमा आउने, चन्दा सङ्कलन गर्ने रूपमा मोर्चाहरूलाई अथवा उनीहरूका प्रवासमा रहेका सङ्गठनलाई प्रयोग गर्ने गरेको देखिन्छ। तपाईँ इतरका रहेका यी सङ्गठनहरू मार्फत तपाईँले राजनैतिक चेतना अथवा युवाहरूलाई नेपाल फर्काउने अभियान अथवा तपाईँको गर्दै गरेको क्रान्तिलाई अगाडि बढाउने अभियानमा के प्लानिङ छ अथवा के योजनामा हुनुहुन्छ? खास गरी यसको तपाईँले दुईवटा बाटोहरूबाट हेर्न सक्नुहुन्छ। एउटा कुरा, नेपालबाट लाखौँको सङ्ख्यामा सबैभन्दा ऊर्जाशील शक्ति, युवा शक्ति विदेशिएको छ र विदेशमा केही राम्रा कामहरू भए पनि निकै ठुलो सङ्ख्यामा समस्याहरू भोगिरहेको स्थिति हामी देख्छौँ। त्यो स्थितिमा साथीहरूसँग भेटघाट गर्ने, विदेशमा परेका समस्याहरूको बारेमा अन्तर्क्रियाहरू गर्ने, समस्याहरूलाई समाधान दिनको लागि र एकअर्कामा मद्दत पुर्याउनको लागि सङ्गठित हुने र त्यसलाई एउटा सङ्गठित शक्तिको रूपमा क्रियाशील बनाउने एउटा बाटो यो छ र यसमा हाम्रो तर्फबाट के मद्दत गर्न सकिन्छ गर्ने एउटा हामीले सोचेका छौँ। दोस्रो कुरा, नेपालबाट युवा शक्ति बाहिरिएपछि नेपालको राजनीतिक परिस्थिति जति एउटा जटिल बन्दै गएको छ, अलि बढी एउटा कठिन सङ्कटमा गुज्रिरहेको छ, त्यसमा एउटा बहस छ नेपालमा। भन्नुहोस् न, आजको नेपालको राजनीतिक अस्थिरता, अकर्मण्यता, अन्यलताको निकास के हुनसक्छ? नेपाली जनतामाथि आइपरेका समस्याहरू र नेपाल देशमाथि आएका समस्याहरूको समाधान के हुनसक्छ भन्ने एउटा बहस चलिरहेको सन्दर्भमा हाम्रो पार्टीको एउटा दृष्टिकोण छ। त्यो दृष्टिकोण भनेको हामीले अब बन्ने नयाँ संविधान जनताको अधिकारलाई सुनिश्चित गर्ने स्तरमा हुनुपर्छ, नेपालको सार्वभौमिकतालाई सुनिश्चित गर्ने स्तरमा हुनुपर्छ भन्ने बहस छेडिरहेका छौँ र त्यो अभियानमा विदेशमा रहेका युवाहरू, बुद्धिजीवीहरू, जे जति हाम्रा साथीहरू हुनुहुन्छ, नेपाली दाजुभाइहरू, सबैलाई कुनै न कुनै रूपले सहभागी गराउन सकिन्छ या जुन तहसम्म गराउन सकिन्छ त्योमा होस् भन्ने हाम्रो अर्को आकाङ्क्षा र त्योमा सक्रिय बनाउन पनि हामी यहाँ सहभागी बनेका छौँ। अरू कुरा त थुप्रै छन्, नहुने कुराहरू भइहाले। संविधानको कुरा गर्नुभयो, संविधान त संविधानको जुन मस्यौदा छ अहिले विप्लव माओवादीले विरोध गर्यो भनेर मिडियाहरूमा छरपष्टै आएको छ, संविधान आउनै नदिने विप्लव माओवादीले अवरोध जनायो भनेका छन् नि त? होइन, त्यो कुरा बाहिर जसरी आएको छ सत्य कुरा त्यो होइन। एउटा साँचो कुरा के हो भने नेपालमा मुख्य बाटो भनेको राजनीतिक विषयहरू, 60 वर्षदेखि नेपाली जनताले चलाएका सङ्घर्षहरू, त्यसपछि क्रान्तिहरू, जनयुद्ध, यी सबैका प्रस्तावहरूलाई संस्थागत गर्ने दस्तावेजको रूपमा संविधान आउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। ती प्रस्तावहरू, भावनाहरू र सोचाइहरूबाट अलग भएको संविधान, त्यसलाई केन्द्रित गर्न नसकेको, त्यसलाई समेट्न नसकेको संविधानले फेरि देशलाई चाहिँ शान्ति र स्थिरता निकास दिन सक्दैन। त्यस्तो खालको संविधान नेपाली जनताको अपेक्षाभित्र पर्दैन भन्ने हाम्रो दृष्टिकोण हो र आज जे संविधान यहाँ ल्याउन खोजिँदैछ त्यो संविधानमा नेपाली जनताका प्रस्तावहरू
समेटेका छैनन्। हामीले त्यही भएर त्यो चाहिँ गलत हुन्छ भनेर भनेका छौँ। हामी संविधानको विरुद्ध होइन कि जनताको संविधान बनाउने या पुरानै संविधानहरूलाई अलिकति रङ्गरोगन गरेर टालटुल पारेर लिएर चाहिँ थोपर्ने भन्ने कुराको बिचको बहसमा हामीले चाहिँ यत्रो बलिदानबाट आएको नेपालले चाहिँ जनताको संविधान पाउनुपर्छ भन्ने हाम्रो सोच हो। संविधानमा जनताका भावनाहरू समेट्ने कुरामा जस्तो अहिले जुन 16 बुँदे सहमतिमा टेकेर नेपालका राजनैतिक दलहरूले जनतालाई जुन संविधानको मस्यौदामाथि सुझावहरू सङ्कलन गरिरहेका छन् त्यहाँ जनताले दिएका सुझावहरू लागू होला नि त। हेर्नुहोस्, जनताको सुझाव आज मात्रै व्यक्त भएको कुरा होइन। हामीले के भनेका छौँ भने नेपाली जनताको मत जनादेश जनयुद्धमा व्यक्त भएको थियो। जनयुद्धमा किसान मजदुरहरूले व्यक्त गरेका थिए, युवा युवतीहरूले व्यक्त गरेका थिए, नेपालका राष्ट्रवादी शक्तिहरूले पनि व्यक्त गरेका थिए, जनआन्दोलनमा पनि त्यो कुरा व्यक्त भएको थियो। त्यसै राजनीतिक सहमतिहरू र विशेष त विस्तृत शान्ति सम्झौतामा जनादेशहरू व्यक्त भएका थिए। ती कुराहरूलाई जसरी व्यवस्था गर्दै एक प्रकारले भन्ने हो भने एउटा ठुलो तपाईँको चाहिँ एउटा जाल साँझी भन्छौँ हामी त्यसलाई कानुनी भाषामा भन्दा, या एकदमै घुमाएर एउटा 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 विभिन्न खालका प्रपञ्चहरू रचेर विगतका जनादेशहरूलाई निषेध गर्ने, लत्याउने र अहिले जबरजस्त फेरि केही शक्तिहरूको इच्छा लाद्नेतिर जो गएको छ यसलाई हामीले गम्भीर ढङ्गले हेरेका छौँ। हो, तपाईँले भन्नुभएको जस्तो अहिलेको सुझावहरूमा पनि जनताका मतहरू आउँछन्, तर विगतको त्यत्रो रगतको भेलबाट आएका जनादेशहरूलाई इन्कार गर्ने शक्तिहरूले अहिले कागजमा व्यक्त भएका कुराहरूलाई चाहिँ समेट्लान् भन्ने कुरामा चाहिँ विश्वास गर्न सकिँदैन। धर्मनिरपेक्षताको बारेमा अहिले संविधानको जुन मस्यौदामाथि जनताले दिएको सुझावमा धर्म सापेक्षता हुनुपर्छ अथवा निरपेक्षता हुनु हुँदैन भन्ने जस्ता कुराहरू सुझावमा आएको भनेर अब फेरि यी चार राजनैतिक दलहरूले 16 बुँदेलाई परिमार्जन गर्ने स्थितिमा पुगेको भन्ने देखिन्छ। तपाईँको पार्टीको धारणा के हो? होइन, हेर्नुहोस्, यो धर्मको बारेमा त हामी एकदम सुस्पष्ट छौँ। यो जनताको आस्थाको कुरा हो, त्यसलाई हामी सम्मान गर्छौँ। बाँकी धर्म जस्तो परिकाल्पनिक र तथ्यहीन आधारहीन विषयमा जनतालाई फुटाउनु र कुदाउनु हुँदैन। हाम्रो एकदम दृष्टिकोण सिधा छ। धर्म भन्ने कुरा हामी कम्युनिस्ट हो, एउटा साइन्समा हाम्रोमा कम्युनिस्टको मात्र नभन्नुहोस्, एउटा अहिलेको वैज्ञानिक युगमा धर्म भन्ने कुरा एकदम परिकाल्पनिक कुरा हो, त्यसमा कुनै सत्य तथ्य त छैन। त्यस्तो विषयमा चाहिँ जनतालाई आफ्ना अधिकारका मामिलाबाट भड्काउनु हुँदैन। त्यो एउटा संवेदनाको विषय हो, भावनाको विषय हो, त्यसलाई समेटेर राखे हुन्छ। संहिताको विषयमा जस्तो सङ्घीय राज्य हुने भनेर लगभग नेपालका सम्पूर्ण राजनैतिक दलहरू सहमत भएको अवस्था छ र नामाङ्कन र सीमाङ्कन आयोग बनाएर गर्ने भन्ने कुरा छ। जस्तो आयोग बनाएर सीमाङ्कन नामाङ्कन गर्नु र अहिले गर्नुमा के फरक हुन्छ? यसमा तपाईँहरूको विरोध किन रह्यो? हेर्नुहोस्, हाम्रो कुरा त के छ भने यो एकदम पिसपिसमा के यसलाई के भनिन्छ भन्दाखेरि यो संसदीय चक्रव्यूह भनेर भनिन्छ। यसको मूल रुटको बारेमा चाहिँ कुरा नगर्ने, मुख्य तपाईँको त्यसको चाहिँ ब्रेनको बारेमा दिमागको बारेमा कुरा नगर्ने अनि हातको खुट्टाको औँलाको कुरा गरेर जनतालाई विवादित पार्ने कुरा चाहिँ यो संसदीय व्यवस्थाको एउटा चक्रव्यूह जस्तो हो। यो यसको कुनै अर्थ, किनकि संहिता होस् ठिकै छ, तर राज्य सत्ता कस्तो हुने भन्ने विषय नटुङ्गाएर संहिताको बहस गरेर के काम छ? हाम्रो कुरा त्यो छ, यो त जनतालाई लडाउने, जनताका भावनाहरूमाथि खेल्ने, विभिन्न खालका जातीय मनोविज्ञानहरू सृष्टि गर्ने अनि त्यसमा नेताहरूले आफ्नो अयोग्य राजनीतिको अभ्यास गर्ने, राजनीतिक विचारद्वारा निर्देशित गर्ने र जनताको मनोभावनालाई केन्द्रित गरेर देशको उन्नति गर्नेतिर होइन कि जनताका संवेदन र भावनामा खेलेर फुटाएर अनि त्यसमा राज गर्ने जो शासकीय मनोवृत्ति हुन्छ यी सब विषय त्यो अन्तर्गत हुन्। सङ्घीयता मात्रै हामीले भनेका छौँ कि जनताको सत्ता बिनाको सङ्घीयताको के अर्थ छ? जनताको सत्ता बिनाको संहिता भनेको जनतालाई फुटाउने संहिता हो, त्यो प्रतिक्रियावादी संहिता हो, त्यसमा कोही भ्रममा पर्न जरुरी छैन। अहिले एकछिनको लागि मान्छेका सम्भावनाहरूलाई उचाल्नको लागि त त्यो काम लाग्न सक्छ, तर राज्य सत्ताको विषय जनताको हातबाट धेरै पर राखिदिएर, होइन, चाहे प्रशासनको भन्नुहोस्, कानुनको भन्नुहोस्, संरचनाको भन्नुहोस्, सुरक्षा प्रणालीको भन्नुहोस्, अर्थनीतिको भन्नुहोस्, यी सब कुराहरूको बारेमा यथास्थितिमा घुसार दिने, होइन, केही न केही पनि छैन त्यहाँभित्र, अनि त्यसपछि जनताको मनोविज्ञानलाई समात्नको लागि एकदम भड्काले भट्किला नाराहरू दिने संहिताको बस यत्रो चर्को हामीलाई किन चाहियो? अहिले हामी नेपाली जनताको एकता चाहने हो, नेपाली जनताको अधिकार चाहने हो, संहिता चाहिन्छ, तर तपाईँको के छ त भन्दाखेरि संहिता भए पुग्छ जस्तो एक थ्रेडले बनाइदिने,
सङ्घीयता दिनु भनेको चाहिँ पुरै दिनु हो भने जस्तो अर्कोले बनाइदिने, यो त एकदम गलत कुरा छ नि। त्यसैले जनताको सत्ता बिनाको सङ्घीयता भनेको होइन, यो जनतालाई भुलभुलैयामा पार्ने, पछाडितिर धकेल्ने, फुटाउने यो प्रतिक्रियावादी खालको राज्य सत्ताको चरित्र हो, त्यसमा हामी फस्नु हुँदैन। त्यहाँ सङ्घीयता बनाउने, तर हामीले चाहिँ पहिला जनताको राज्य बनाउने अनि सङ्घीयता बनाउने। यसरी जाँदा जस्तो मधेसवादी दलहरू एक तरिकाले पृथकतावादी सोच लिएर अगाडि बढेको, जनजातिहरू आफ्नो तरिकाले अगाडि बढेको, विभिन्न राजनैतिक दलहरू आफ्नो तरिकाले अगाडि बढेको अवस्थामा सबैलाई मान्ने हुने संविधान जारी गर्ने प्रक्रियामा हामी अगाडि जाने हो भने त देशले लामो समयसम्म संविधान विहीन अवस्थामा हुँदैन र होइन? त्यो राजनीतिक नेताहरूको असफलताको कुरा हो यो, भन्नुहोस् न, यो जनताको कुरा होइन, कार्यकर्ताको कुरा पनि होइन। जनताले त आफ्नो अधिकार खोजेका छन् होइन, त्यसपछि जनताले एउटा आफ्नो खालको राज्य खोजेका छन्, त्यो सुनिश्चित गरिदिने कुरा त नेताहरूले कुनै कुरा खल्तीबाट दिने कुरा होइन नि। त्यो त जनताका आन्दोलन र सङ्घर्षहरूबाट आएका जनादेशहरूलाई स्थापित गर्ने, सङ्गठित गर्ने, संस्थागत गर्ने, त्यसलाई विधिमा ढाल्ने कुरा न हो। त्यो कुरालाई आफ्नो खल्तीबाट दिने, एउटा निजी वस्तु दिने जस्तो जो बनाइएको छ नि, केही मान्छेहरूको निजी मामिला जस्तो जो बनाइएको छ, त्यहीँ त मिस छ। त्यसो हुँदासम्म जनताले आफ्नो कुरा राखिराख्छ नि, होइन भने होइन भने अहिले तपाईँले सर्वसम्मत संविधान बन्न सक्छ कि सक्दैन भन्ने कुरा गर्नुभयो, सक्छ किन सक्दैन? हाम्रो दृष्टिकोणमा होइन, जनताका आन्दोलनलाई तपाईँले निष्पक्ष ढङ्गले होइन एउटा तपाईँको चाहिँ निर्भयका साथ उठाइदिनु भयो र जनताका भावनालाई केन्द्रित गर्नुभयो भने को जनताले विरोध गर्छ, किन गर्ने? तपाईँले एउटा आन्दोलन चलाइरहनु भएको छ र नेपालको राजनीतिमा जस्तो संविधान जारी गर्ने विषयमा अन्य विविध विषयमा भारतीय हस्तक्षेप अथवा विभिन्न शक्ति केन्द्रहरूले चलखेल गर्ने भन्ने देखिन्छ। जस्तो अहिले भर्खरै चार राजनैतिक दलले केही समय पहिला गरेको 16 बुँदे सहमतिको विषयमा दलहरूले बाहिर बोले कि हामी सार्वभौम छौँ, हामीले सो निर्णय गरेका छौँ, यसमा कुनै शक्ति केन्द्रको ऊ छैन, प्रेसर छैन, दबाब छैन भन्छन् र विभिन्न बाहनामा शक्ति केन्द्रहरू धाउने गरेको देखिन्छ। जस्तो नेपालको राजनीति सार्वभौम तरिकाले नेपाली जनताले चाहेअनुसारको संविधान लागू गर्नको लागि शक्ति केन्द्रहरूले दबाब दिएको अथवा शक्ति केन्द्रले अड्काएको जस्तो लाग्छ? हेर्नुहोस्, नेताहरूको अभिव्यक्तिलाई तपाईँले विश्लेषण गर्नुभयो भने त्यहाँ कुनै तादम्यता देख्न सक्नुहुन्न, त्यहाँ कुनै सन्तुलन छैन, त्यहाँ कुनै मौलिकता छैन। एक दिन एउटा नेताले यो चाहिँ यो एकदमै हाम्रो मौलिक हो भन्छ होइन, एकदम हाम्रो आफ्नो चाहिँ स्वतन्त्र निर्णय हो भन्छ, अर्को दिन अर्कोले यो चाहिँ पुरै विदेशबाट नियन्त्रित हो भन्छ होइन, र यसलाई अनुमोदन गर्न विदेशतिर नेताहरू दौडिँदैछन् भन्ने कुरा गर्छ। यस्ता असन्तोष, यो कुरा मैले अघि पनि भने कि लिडरसिप क्वालिटीमा नेपालमा एउटा प्रब्लम आएको कुरा त साँचो भने होइन, 10 वर्ष बितिसक्यो, हेर्नुहोस् 11 वर्षमा लागिसक्यो सङ्क्रमणकाल। सङ्क्रमणकालको व्याख्या नै तपाईँले सुन्नुभयो भने 10 थरी व्याख्या चल्छ यहाँ। सङ्क्रमणकाल भनेको के हो, कसको बिचमा यो सङ्क्रमणकाल हो, कुन कुन शक्तिको बिचमा सङ्क्रमणकाल हो र यो सङ्क्रमणकालले निदान गर्न खोजेको, समाधान दिन खोजेको समस्या के हो भन्ने कुरा नै टुङ्गो छैन। त्यसैले यो समस्यालाई पहिचान गर्न नसक्ने, सङ्क्रमणकालको डिफाइन परिभाषित गर्न नसक्ने, सङ्क्रमणकालको उद्देश्य र यसको निकास के हो भनेर दिन नसक्ने लिडरसिपको बारेले गरेको विश्लेषणको बारेमा हामीलाई केही भन्नु छैन होइन। जहाँसम्म अब अहिलेका निर्णयहरूको बारेमा तपाईँले चर्चा गर्नुभयो, हामीले के भनेका छौँ भने हेर्नुहोस्, उसो भए उहाँहरूले स्वतन्त्र ढङ्गले गरेको निर्णय हो भने किन कोही पनि जनता मान्न तयार छैन त? स्वतन्त्र निर्णय त जनतालाई आधार बनाएर, जनतालाई सर्वशक्तिमान बनाएर, शीर्ष स्थानमा राखेर, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर गर्न सक्नु पर्थ्यो नि त निर्णय। त्यो कसले रोक्यो त त्यो कुरा गर्न? कुनै पनि जनता सन्तुष्ट नहुने खालको संविधान उहाँहरूले बनाएर लिएर आउनुको पछाडि के कारण के छ त? आफ्नो जनता चाहिँ सन्तुष्ट नहुने, अरूले ठिक छ भन्नुको कारण के हो त? भनेपछि तपाईँ अब केन्द्रको राजनीतिमा प्रत्यक्ष सहभागी हुनुहुन्छ। हाम्रा छिमेकी राष्ट्रहरू भारत र चिनको नेपालको राजनीतिमा कतिको प्रभाव पारेका हुन्छन् अथवा दबाब कतिको आउँछ? होइन होइन, यो फेरि अरू हाम्रो छिमेकी देशहरूलाई धेरै दोष दिने कुरा पनि छैन। अहिलेको विश्व राजनीति भन्ने जसलाई ग्लोबल पोलिटिक्स होइन, विश्व राजनीतिमा जुनसुकै शक्ति राष्ट्रहरूले छिमेकीहरूले एकअर्कालाई प्रभावित पार्न चाहिहाल्छन्, त्यो उनीहरूको चाहिँ आफ्नो चाहिँ स्वभावै हो नि त्यो, त्यसमा हामीले कहीँ गुनासो गर्नुपर्ने, दुखेसो गर्नुपर्ने धेरै कुरा छैन त्यसमा, अति नहोस् होइन। उनीहरूले हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता होइन, अखण्डतामाथि प्रभाव नपारुन् त्यो हाम्रो कुरा छँदैछ। तर त्योभन्दा ठुलो त्रुटि त के हो भने नि,
हाम्रो देशका मामिलाहरूलाई यहीँबाट सल्झाउने, यहीँका जनतालाई केन्द्रबिन्दुमा राखेर, यहीँका पार्टीहरूका मतहरूलाई केन्द्रबिन्दुमा राखेर विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने लिडरसिपको कमजोरीको कुरा हो। जब आफ्नो घर कमजोर हुन्छ त्यसपछि त पराईका मान्छेहरू बाहिरबाट जसले पनि रजाइँ गरिहाल्छ, त्योमा हाम्रो के छ। तर अहिले पछिल्लो समयमा हेर्दाखेरि हामीले भनेको कुरा साँचो के हो भने कि नेपालको राजनीतिमा विदेशीहरूको चासो आवश्यकताभन्दा बढी छ, हस्तक्षेप आवश्यकताभन्दा बढी छ, र नेपाललाई स्वतन्त्रतापूर्वक निर्णय लिन दिएको छैन भन्ने हाम्रो त क्लियर कुरा छ। र त्यही कारणले यो शान्ति प्रक्रिया अवरुद्ध भयो र एक प्रकारले असफल हुँदैछ। तपाईँले जुन तत्कालीन नेकपा माओवादी र राजनीतिक दलहरूबीच भएको जुन बाह्र बुँदे सम्झौताको विषयमा धेरै बोल्नुहुन्छ, जस्तो बाह्र बुँदे सम्झौताबाट काङ्ग्रेस पछाडि हट्यो, विस्तृत शान्ति सम्झौताको एक एक बुँदा पनि काङ्ग्रेस र एमाले पालना गरेन भने यहाँ दुर्घटना हुनसक्छ जस्ता अभिव्यक्तिहरू तपाईँ दिँदै हुनुहुन्छ र दिनुहुन्छ। त्यो संसदमा माओवादी राजनीति अथवा जनयुद्धमा होमिएको माओवादी संसदमा फस्ने बाटो होइन र बाह्र बुँदे होइन त्यो कुरा चाहिँ होइन, किनकि हामीले एकदम प्रष्ट ढङ्गले के भनेका थियौँ भने नेपालमा निरङ्कुश राजतन्त्र आएको स्थितिमा यदि संसदवादी दलका साथीहरू, खास गरी डेमोक्रेटहरू, प्रजातन्त्रवादी शक्तिहरू माओवादीसँग सहकार्य गरेर माओवादीले जनयुद्धमा उठाएका जनताका प्रस्तावहरूलाई संवैधानिक प्रक्रियामा लिएर जान तयार छन्, त्यसलाई सम्बोधन गर्न तयार छन् र मिलेर नयाँ राज्य निर्माण गर्न तयार छन् भने मिलेर जानुपर्छ भन्ने चुङमाङको निर्णयसहित हामी शान्ति प्रक्रियामा आएका हौँ। त्यो कुरा छङ्गै छ। तर अब यसमा तपाईँले भन्नुभएको यो कुरा भन्नुको अर्थ के होइन भन्दाखेरि हामी संसदवादी बन्नु भनेको हो त भनेर होइन। हामीले त क्लियर के भनेका थियौँ भने कि नेपालको विशिष्ट राजनीतिक स्थितिमा होइन, अब माओवादीले जनयुद्धबाट साबित गरेको कुरा के हो भने जनताहरू सङ्घर्ष गर्न सक्छन्, जनताहरू आफ्नो प्रस्तावको पक्षमा अन्तिमसम्म लड्न सक्छन् र आफ्नो मुक्तिको लागि आफ्नै राज्य निर्माण गरेर जान सक्छन् भन्ने कुरा जनयुद्धबाट साबित भएको सच्चाइ हो। यदि त्यो सच्चाइलाई प्रजातान्त्रिक शक्तिहरूले स्वीकार गर्दछन् भने हामीले भनेका के हो भने विशिष्ट स्थितिमा संसदीय व्यवस्था पनि नरहने अनि जनवादी व्यवस्था होइन नौलो जनवादी व्यवस्था पनि नरहनेको बिचबाट एउटा प्रजातान्त्रिक शक्ति र कम्युनिस्ट शक्ति माओवादी शक्तिको बिचमा मोडल डेमोक्रेसी एउटा नयाँ खालको चाहिँ साझेदारी गर्ने खालको प्रजातन्त्र बनाउन त भन्नेमा हाम्रो सहमति भएको कुरा हो। त्यो कुरा लागू भएन हाम्रो भनाइ र मेरो भनाइ के हो भने त्यो कुराबाट संसदीय व्यवस्था पनि नहुने, नौलो जनवादी व्यवस्था पनि नहुने, संसदवादी र अथवा प्रजातन्त्रवादी र माओवादी मिलेर राज्य सञ्चालन गर्ने भन्ने जो सहमति हो नि त्योबाट संसदवादी दलहरूका साथीहरू कङ्ग्रेस फर्क्यो भन्ने हाम्रो कुरा छ र मेरो कुरा छ। यो कुरा चाहिँ यथार्थ कुरा यही नै हो होइन। यो भनेको माओवादी संसदवादी बन्ने भन्या पनि होइन, कङ्ग्रेसहरू जनवादी बन्ने कम्युनिस्ट बन्ने भन्या पनि होइन। दुवै फोर्सले नेपालको स्टेबिलिटी, नेपालको स्थिरता, समृद्धि होइन परिवर्तनलाई सुनिश्चित गर्ने भन्या हो। यो कुरामा किन तपाईँको चाहिँ मतलब पार्टीहरू टिक्न सकेनन्, टिक्न नसक्नुको कारण भनेको यो त के मान्न सकिँदैन भने अनि घुमाएर एकलौटी आफ्नो गर्न खोज्यो भने त त्यो त सम्भव छैन नि। जस्तो त्यतिखेरका सम्झौता गर्ने पार्टीहरूमध्ये त्यतिखेरको नेपाल कम्युनिस्ट पार्टी, माओवादी अहिले विभिन्न टुट र फुटको हुँदै अहिले तपाईँ एक घटक हुनुहुन्छ भनौँ, त्यो अवस्थामा आइसकेको छ। फेरि बाह्र बुँदे सम्झौतामै जाँदाखेरि त कसरी सम्भव होला? यसको बारेमा पनि मैले बेला बखतमा विश्लेषण गरेको छु र हामीले गरेका छौँ, हाम्रो पार्टीले गरेको छ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने माओवादीलाई दुई तरिकाले बुझ्न जरुरी छ। एउटा नेताहरू सहितको माओवादीको रूपमा बुझ्न जरुरी छ, अर्को जनता र आन्दोलन सहितको माओवादीमा बुझ्न जरुरी छ। हामीले कुरा गरिरहेको तपाईँले भनिराख्नु भएको प्रचण्ड, बाबुराम, किरण, बादल, हामी सबै सहितको माओवादीको बारेमा कुरा गर्नुभयो होइन, त्यो पनि सही कुरा हो। अहिलेको मितिसम्म प्रचण्ड, बाबुराम, किरण, बादलजीहरू सबै हामी माओवादी आन्दोलनकै एउटा चाहिँ मतलब टिम हो होइन, एउटा शक्ति हो भन्नुहोस् न, यसमा अहिले हामीले इन्कार गर्ने कुरा होइन। तर प्रचण्ड कमरेडले जनयुद्ध सुरु गर्दाखेरि जुन प्रस्ताव अगाडि सार्नुभएको थियो अथवा पार्टीले अगाडि सारेको थियो, उहाँको नेतृत्वमा हामी एउटा महान एउटा चाहिँ प्रक्रियामा भाग लिएका थियौँ, हामी आयौँ। आउँदाखेरि अहिले प्रचण्डजी, बाबुरामजीहरूले जे कुरा गर्दै हुनुहुन्थ्यो ठिक विपरीत देख्नुहुन्छ त्यो तपाईँ। अहिले 52 सालमा उहाँहरूले गरिराखेको तर्क, जनयुद्धको आवश्यकताको बारेमा उहाँहरूले गरेको स्कुलिङ प्रशिक्षण र संसदीय व्यवस्था मान्नुपर्छ भनेर एमालेलाई गरेको उहाँहरूको विश्लेषण, उहाँहरूले त मदन भण्डारीलाई संसदीय व्यवस्था प्रगतिशील हो भने बापत प्रतिक्रियावादी भन्नुभयो होइन, त्यहाँसम्म लगेको चाहिँ लिडर अहिले आएर
यत्रो दस वर्षको लडाइँपछि आएको लिडरसिपले प्रचण्डजीले रुँदै संसदीय व्यवस्था मान्नुपर्छ भन्नेमा सिग्नेचर गर्न जहाँ गइपुग्नु भयो नि, यो तपाईँले हेर्नुभयो भने प्रचण्डजीहरू बाबुरामजीहरू माओवादी त हो तर 52 सालमा जनयुद्ध सुरु गर्ने माओवादी चाहिँ होइन, हाम्रो भनाइ यो छ। त्यहाँ माओवादी नेतासहितको पनि हो तर माओवादी एउटा आन्दोलन हो, हामीले गरिरहेको कुरा चाहिँ आन्दोलनको कुरा हो। जहिलेसम्म नेपालका किसान मजदुर महिला दलित जनजाति युवाहरूको होइन अधिकार सुनिश्चित हुँदैन त्यति बेलासम्म माओवादी आन्दोलन एउटा धाराको रूपमा अगाडि जान्छ। यो नेताहरू जोसुकै आउला जाला त्यो सेकेन्ड दोस्रो कुरा हुन्छ होइन। पहिलो कुरा के हो भने यो जनताको उत्पीडित जनताको अधिकारको आन्दोलन भनेको माओवादीसँग जोडिएको कुरा हो, हामीले त्यो कुरा गरेका हौँ। त्यहाँ त्यो कुरामा कोही सङ्कोच गर्नुपर्ने हिचकिचाउनु पर्ने होइन अल्मलिनुपर्ने कुरै छैन, माओवादीको एजेन्डा त्यही हो, त्यो चाहिँ पुरा गर्ने गरी जसले लडे पनि हुन्छ, सके हामी नभए नयाँ पिँढी लड्ला, तर त्यो कुरा नै माओवादी आन्दोलन हो। प्रचण्ड माओवादी अथवा तत्कालीन प्रचण्ड नेतृत्वमा हुँदा अहिलेको एकीकृत नेकपा माओवादीले केही गरेन, दक्षिणपन्थी धारमा ढल्कियो भन्दै वैद्यजीहरूसँग तपाईँहरूले पार्टी फुटाउनु भयो, फेरि अहिले वैद्यजीले नि केही गरेनन् भनेर तपाईँले आफूले पार्टी फुटाउनु भयो। अब नेपाली युवाहरूले अथवा नेपाली प्रगतिशील युवाहरूले कसरी विश्वास गर्ने तपाईँलाई, अथवा त्यसका केही आधारहरू नेपाली युवाहरूलाई भनिदिन सक्नुहुन्छ? निश्चय नै त्योमा हामीलाई कुनै त्यस्तो हिचकिचाहट छैन। पहिलो कुरा मैले अघि पनि भने, हामीले पार्टी फुटाएको होइन, हामीले आन्दोलनको प्रभावलाई पक्रेको हो भन्नुहोस् न होइन, जनयुद्धको प्रभावलाई शिथिल हुन दिनुहुन्न, त्यसलाई हामीले त्यसलाई विसर्जित हुन दिनु हुँदैन, त्यसलाई हामीले अझ एक प्रकारले असफल हुन दिनुहुन्न, हाम्रो कुरा त्यो त्यो प्रचण्डले गर्नुहोस् हामी अहिले पनि साथ दिन तयार छौँ नि होइन, त्यो वैद्यजीले गर्नुहोस् हामी अहिले पनि साथ दिन तयार भएको कुरा हो नि। तर विभिन्न तर्कहरूको चाहिँ मतलब थुप्रो लगाएर होइन माओवादीले रगत र आँसुमा लटपत्तिएर उठेका एजेन्डाहरूलाई कुनै पनि बहानामा छोड्न मिल्दैन, कुनै पनि बहानामा त्यसलाई त्याग्न मिल्दैन। त्यो आन्दोलनबाट भट्किएर आफ्नो आफ्नो घर हाल्नेतिर, आफ्नो आफ्नो स्वार्थ पुरा गर्नेतिर, राजनीतिलाई बेचिखाने साधन, क्रान्तिलाई बेच्ने कार्ड बनाउनु हुँदैन, हाम्रो कुरा त्यो हो। भन्नुहोस् न, त्यस अर्थमा हामी हाम्रो बारेमा पनि प्रश्न हुने कुरालाई मैले त्यो हामीले ठुलो कुरा छ स्वाभाविक हो त्यो, त्यसलाई त हामीले भनेका छौँ। अहिलेसम्म त हामी आयौँ, हामीले गरेको कुरामा हाम्रा युवाहरूको मत के हो त भन्दाखेरि मलाई लाग्छ पोजिटिभ नै म पाउँछु, कसैले त गर्नु पऱ्यो नि त होइन, हाम्रो रगत, हाम्रो आँसु, हाम्रो पसिना, हाम्रो श्रम, हाम्रो मेहनत, हाम्रो आन्दोलन, हाम्रो विचार, हाम्रो निष्ठा, त्याग, बलिदान, जे जति कुरा छ त्यो त्यत्तिकै तपाईँको कसैको चाहिँ भहकाबमा लाएर गरिएको कुरा होइन त्यो, भन्नुहोस् न, कसैको तपाईँको उच्चाटमा लाएर हामीले आवेगमा गरेको कुरा होइन, त्यो सोचबुझका साथ एउटा आदर्श, एउटा विचार, एउटा मान्यता, एउटा सभ्य समाजको निर्माण गर्ने उद्देश्यसहित गरिएका त्यागहरू हुन्थे। ती कुराको रक्षा गर्नेमा नेताहरूले बाटो बिराएपछि त्यसलाई पक्रिनुपर्छ भन्नेमा हामी अगाडि आएका हौँ। र यो कुरा हामीले कुनै तपाईँको चाहिँ देखाउनको लागि होइन, आफूलाई अलग गर्नको लागि या कुनै तपाईँको चाहिँ स्वार्थ पुरा गर्नको लागि हामीले गरेको कुरा होइन, र यो कुरा सबैलाई थाहा पनि छ जस्तो लाग्छ। हामीले धेरै कठिन बाटो हिँडेर मात्रै यो काम हामीले गरेका छौँ, यो पुनर्गठन सजिलो कुरा होइन, मान्छेले ज जसले गलत ढङ्गले काम गरे ती सबै विसर्जन भएर गएका छन् नि, चाहे नयाँ बनाउन खोजुन् चाहे पुरानै ठाउँमा अड्न खोजुन् होइन, ठिक ढङ्गले विषयलाई समात्न नसक्दाखेरि नेताहरूको स्थिति चाहिँ बडो नाजुक भएर गएको त हामीले देखेकै छौँ नि। तर हामी यहाँ आइपुगेका छौँ, अब अगाडिको च्यालेन्जहरू हामीसँग छ, त्यो कुरा हामीलाई थाहा छ राम्रोसँग, यो सजिलो कुरा पनि होइन, यो कठिन कुरा हो, किनकि थापित नेताहरूले बाटो छोडिसकेको स्थिति फर्केको स्थितिमा नयाँ पिँढीबाट यसलाई अगाडि बढाउने कुरा निकै चुनौतीपूर्ण छ, यो हामीलाई राम्रोसँग थाहा छ, तर कसैले त्यो गर्नुपर्छ। र हामीले लास्टमा हेर्ने भनेको विज्ञानमा हो, विज्ञानले के कुरालाई मान्यता दिन्छ भने कि कुनै पनि प्रयोगहरू एकपटक असफल हुनु भनेको अन्तिम रूपले सिद्धिनु होइन, होइन विज्ञानको नियम नै थुप्रै दर्जनौ प्रयोगहरूको प्रक्रियाबाट पुष्टि हुने कुरा हो। त्यहाँ माओवादी आन्दोलन, वैज्ञानिक समाजवादी आन्दोलन, वैज्ञानिक समाजवादी क्रान्तिको जो बाटो छ, यो कुनै नेताले छोड्नुको अर्थ असफल भइसक्यो र अर्कोले गर्नै सक्दैन भन्ने साबित हुँदैन होइन, नेताहरूका त्रुटिबाट त्यहाँनिर अवरुद्ध आएको छ, तर त्यसलाई फेरि नयाँ ढङ्गले अध्ययन गरेर, अनुसन्धान गरेर, जनताका भावनाहरूलाई केन्द्रित गरेर निकासतिर, समाधानतिर लान सकिन्छ भन्ने हामीलाई विश्वास छ। त्यसकै क्रममा हामीले जवाफ पनि दिउँला भन्ने हाम्रो सोचाइ छ, अहिले हामीले धेरै भन्ने कुरा त छैन। तपाईँले भने चाहिँ 12 वर्षे जनयुद्धमा नेपाली युवाहरू धेरैले साथ दिए, धेरै युवाहरू ज्यानको बाजी लगाएर हिँडे, जनयुद्धमा सामेल भए, र तिनै युवाहरू जब पार्टीले विभिन्न भ्रष्टीकरण अथवा विभिन्न बाटो छोडिसकेपछि अहिले यही खाडी मुलुकहरूमा जस्तो गैँची बेल्चा र 55 डिग्रीको घामसँग खेलिरहेका छन्, अब फेरि तपाईँ नयाँ जोसका साथ अथवा नयाँ उत्साह लिएर तिनै युवाहरूलाई सङ्गठित गर्दै हिँड्नुभएको छ, फेरि तिनीहरूलाई नेपाल फर्काउने सम्भावना कत्तिको रहन्छ र त्यसका आधार
आधारहरू के छन्? निश्चय पनि यो बडो दुःख र एउटा पीडाको कुरा छ। हामीले यो कहिले कल्पना गरेका थिएनौँ कि माओवादी शान्ति प्रक्रियामा गएपछि अपूर्व ढङ्गले युवाहरूको पलायनता होला, विदेशमा जानु पर्ला, र त्यसमा पनि अझ जनयुद्धमै लडेका, योगदान गरेका होइन शहीद परिवारहरू, घाइते बेपत्ता परिवारहरू होइन, त्यसपछि घाइतेहरू नै, जनमुक्ति सेनाका भाइहरू नै होइन, साथीहरू नै यसरी अर्काको देशमा भाँडा माझ्ने होइन, गिट्टी कुट्ने या तपाईँको भेडी गोठालो बन्न आइपुग्नु पर्ला, हामीले यो कल्पना गरेको कुरा होइन। हामीले नेपाललाई नै होइन मुक्त गर्ने, नेपाललाई नै माथि उठाउने, नेपाल देशलाई नै समृद्ध गर्ने हाम्रो आकाङ्क्षा थियो र हामी त्यसै भएर हामी लडेका हौँ होइन। तर हामी एक प्रकारले एउटा धक्का खायौँ, हामीले अलिकति असफलता बेहोर्नु परेको छ, र असफलताको परिणाम, माओवादी आन्दोलनले बिहोरेको असफलताको परिणाम, अकल्पनीय ढङ्गले हाम्रा युवा युवतीहरूको पलायनता भएको छ। तर हामीलाई के विश्वास छ भने, म अहिले आएँ, तपाईँहरू सबैलाई थाहा छ, हामी आयौँ कतारको मरुभूमिमा पनि हामी आफै गयौँ, भेडी गोठहरूमा पनि हामी गयौँ होइन, त्यसपछि यो क्याम्पहरूमा पनि हामी गयौँ। नेपाली युवाहरूमा पुरै निराशा आइसक्यो, म त्योमा सहमत छैन। नेपाली युवाहरूमा एउटा प्रतीक्षा फेरि जागेको छ, आकाङ्क्षा फेरि जागेको छ। यदि नेपालका नेताहरूले, पार्टीहरूले राम्रो गरे भने साथ दिनुपर्छ, देशभित्रै फर्किनुपर्छ भन्ने मनस्थिति एउटा जाग्न थालेको, बन्न थालेको मैले आफैले प्रत्यक्ष अनुभव गरेँ। कयौँ हाम्रा युवाहरू, जनमुक्ति सेनामा काम गरेका भाइहरू होइन, हाम्रा माओवादीका समर्थकहरू या नेपाली युवाहरू भावुक भएर विदेशीको घरमा चाहिँ जीवन गुजार्नु पर्दाखेरिको पीडा पनि पोख्नुभयो, र हामीले भनेका पनि छौँ, र म यहाँ पनि भन्छु, हेर्नुहोस्, हामीसँग एउटा आकाङ्क्षा छ, आफ्नो देशलाई माथि नउठाएसम्म, आफ्नो जनतालाई माथि नउठाएसम्म केही हुनेवाला छैन। विदेशको गल्लीमा धाएर भन्नुहोस् या विदेशीहरूको स्वर्गैमा आएर बसे पनि त्यो केही हुनेवाला छैन। हाम्रो जनता, हाम्रो देश माथि नउठेसम्म त्यो परिवर्तनको अनुभूति कसैले गर्न सक्ने स्थिति हुँदैन। त्यसैले हामीसँग एउटा अठोट हामीसँग छ, र हामीलाई के विश्वास छ भने, हामीले यदि राम्रो काम गऱ्यौँ भने, हामी आफैले एउटा योजनामा देशलाई अगाडि बढाउने होइन, हामीले चाहिँ कदम चाल्यौँ भने हाम्रा युवा युवतीको साथ रहन्छ, मलाई त्यो पुरा विश्वास। युवाहरूमा त अहिलेसम्म जुन पार्टीहरूले प्रयोग गर्ने गरेको देखियो, आन्दोलन र बन्द सफल बनाउन र विभिन्न आन्दोलनहरूमा सहभागी बनाउने र जब सत्तामा पुगिन्छ युवाहरूलाई पुरै व्यवस्था गर्ने जुन प्रवृत्ति हिजोदेखि चल्दै आयो, आज फेरि ती युवाहरूले तपाईँलाई विश्वास गर्ने आधार के? हेर्नुहोस्, यसमा हाम्रो दुईवटा तर्क छ। एउटा तर्क, हामीले एक प्रकारले अरू माओवादीले लिएका अवसर र मौकाहरूलाई परित्याग गरेर आएका छौँ, यो हाम्रो एउटा दाबी छ भन्नुहोस् न होइन। हामीले जे कुरा अहिले हामी गर्दैछौँ, क्रान्तिको कुरा भन्नुहोस्, परिवर्तनको कुरा, या जनताको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने जो प्रस्ताव हामी अगाडि सार्दैछौँ होइन, त्यो कुरा गर्नको लागि सजिलो थिएन, अथवा त्यो अर्को नयाँ कुनै स्वार्थको लागि हामीले यो कुरा गरेका होइन। हामी एकदम दाबीका साथ भन्छौँ, हाम्रो हैसियत, निजी जीवन बिताउँ होइन, र जनताको कुरा, राष्ट्रको कुरा, हाम्रो नयाँ भविष्यको कुरा छोडिदिउँ र आफ्नो आफ्नो जीवन बिताउनेतिर लागौँ भन्ने हो भने, म यो दाबीका साथ भन्छु, हाम्रो निजी जीवनलाई हामी सजिलै व्यवस्थित गर्न सक्छौँ, र हामी प्रचण्ड कमरेडसँग नमिल्ने मान्छे पनि होइनौँ। हाम्रो टिम अहिले जो एउटा फेरि दुःख कष्टको बाटोमा अगाडि बढ्दैछ, यो टिम भनेको होइन जनयुद्धमा सबभन्दा धेरै दुःख गरेको र काँध थापेको टिम हो भन्नुहोस् न, र यसले चाहँदाखेरि राज्य सत्ताबाट केही पनि सुविधा लिन नसक्ने भन्ने कुरा होइन। हामीले त छोडेर आएका हौँ, कयौँ साथीहरू हामीसँग मन्त्रीहरू नै हुनुहुन्छ होइन, सभासदको ठुलो के अरे लाम नै छ हामीसँग, थुप्रा प्रतिभाशाली युवा युवतीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो जीवन बिताउँ भन्ने हो भने अरूको जतिको जीवन सजिलै बिताउन सक्ने, 2-4 करोड कमाउने भन्नुहोस्, या 2 प्रतिष्ठित ठाउँहरू लिने भन्नुहोस्, या तपाईँको निजी जीवनलाई व्यवस्थित, यो सहज कुरा हो, त्यो हामीले छोडेर आएका छौँ, त्यो हामीले एकदम दाबीका साथ हामी यो कुरा भन्छौँ, त्यो छोड्यौँ, त्यसैले हामीलाई विश्वास गर, यो पनि हाम्रो कुरा होइन। तर सबै डुबेको बेलामा हाम्रो टिम त अगाडि आयो नि त, यो कुरा त यथार्थ हो नि। मान्छेले सबै माओवादी घेराबन्दीमा परेर एक थरी मान्छेहरू ढलेको बेलामा होइन, क्रान्ति श्रान्ति पार्टी आन्दोलन आदर्श यस्तै हो, जतासुकै जाओस् भनेर निजी जीवन बिताउने फोहोर मैलामा लतपतिएको बेलामा त्योबाट उठेर अगाडि आउने जो टिम बनेको छ त्यो सामान्य कुरा होइन। यसले साबित गर्छ कि हाम्रो टिमले, यो मेरो मात्रै कुरा होइन, हाम्रो टिमले चाहिँ जनतालाई धोका दिँदैन भन्ने कुरा हामीसँग एउटा आत्मविश्वास छ। जहाँसम्म अगाडिको स्टेपको कुरा छ,
होइन पछि गएर फेरि हामीले मलाई लाग्छ कि लिडरसिप भनेको कुरा के होइन भने प्रयोगबाट मात्रै हेरेर साबित हुने कुरा होइन त्यसले अगाडि सार्ने मान्यताहरूसँग पनि केही न केही सम्बन्धहरू रहेको हुन्छ यसले के गर्ला कसरी लैजाला भन्ने कुरासँग त्यसको सम्बन्ध हुन्छ र हामीले जे विचार अगाडि सारेका छौँ त्यो विचारमा हामी नै रहेनौँ भने कार्यकर्ता जनताले निश्चय नै हामीलाई साथ दिने छैन र हामीले जे सोचेका छौँ त्यो कुरा हुने छैन तर हामीले इमान्दारीपूर्वक भनेअनुसारको स्टेप चाल्यौँ भने तपाईँले भन्नुभएका आशंकाहरूको जवाफ व्यावहारिक ढङ्गले हुँदै जाला भन्ने हामीलाई आशा छ तपाईँले भन्नुभयो हिजो हामी एउटा पिलर थियौँ एउटा खम्बा थियौँ जनयुद्धको हामीले काँध थाप्यौँ भन्नुभयो कम्युनिस्ट आन्दोलनमा जस्तो नेपालमा नेतृत्वलाई देवत्वकरण गर्ने अथवा नेतृत्वलाई सर्वोपरि ठान्ने प्रवृत्तिले गर्दा नेतृत्व बिग्रेको जस्तो देखिन गएको छ भोलि फेरि विप्लव त्यही देवत्वकरण कार्यकर्ता मार्फत देवत्वकरण भएर शक्तिमा जाँदाखेरि विप्लव भोलि फेरि त्यही प्रवृत्तिमा जाला अथवा नजाला भन्ने कस्तो किसिमको जनआकाङ्क्षा हुन्छ नि त्यसको बारेमा के होइन रहेछ यो कस्तो हुन्छ भन्दाखेरि मान्छेले माओवादीले खास गरी प्रचण्डजीसँग जोडेर अनेक व्याख्या गरे देवत्वकरण देवत्वकरण र वैज्ञानिकीकरण भने फरक कुरा हो होइन हामीले गरेको वैज्ञानिकीकरण हो भन्नुहोस् न होइन एउटा वैज्ञानिकीकरण भनेको चाहिँ तथ्यहरूमा आधारित हुन्छ देवत्वकरण भनेको अन्धविश्वासमा हुन्छ हामीले प्रचण्डजीलाई अन्धविश्वास गरेको होइन हामीले तथ्य र प्रमाणसहित विश्वास गरेको हो किनकि यो कुरा साँचो हो कि प्रचण्डजी नभएको भए जनयुद्ध हुँदैन थियो लाग्छ मलाई अहिले पनि लाग्छ त्यो कुरा त्यहाँसम्म चाहिँ प्रचण्डजीहरूलाई सम्मानै गर्नुपर्छ एकजना मान्छे एउटा टिम चाहिन्छ कि त्यहाँ तपाईँले पहरालाई फोड्नको लागि पनि अब्सटेकलहरूलाई अवरोधहरूलाई तोड्नको लागि पनि त्यहाँभित्र त्यसको चाहिँ सबै तथ्यहरूलाई लिएर यसरी सकिन्छ भनेर योजना डेभलप गर्ने इन्जिनियरिङ गर्ने जहाँ पनि चाहिन्छ मान्छे होइन राजनीति पनि एउटा विज्ञान नै हो तपाईँले आलोचना गर्न जति सजिलो देख्नुहुन्छ नि त्यसलाई पार लगाउनको लागि त्यसका सबै पक्षहरूलाई विश्लेषण गरेर चित्त बुद्ध जवाब दिनु भएन भने त्यो पारै लाग्दैन जनताले साथ दिन्न नि त त्यसैले हो कुरा के भन्दाखेरि राजनीति एउटा विज्ञान हो विज्ञानको हिसाबले हेर्दाखेरि प्रचण्डजीहरूलाई हामीले गरेको त तथ्यसङ्गत विश्वास हो नि र गर्नुपर्छ हाम्रो भने के छ भने हेर्नुहोस् राम्रो गर्दाखेरि साथ दिनुपर्छ नराम्रो गर्दाखेरि आलोचना गर्नुपर्छ राजनीतिमा यसको एउटा आधारभूत मान्यता हो हामीले साथ दियौँ होला अलिक बढी पनि गऱ्यौँ होला होइन हामीले चाहिँ भन्दा चाहिँ माया पनि गऱ्यौँ होला होइन हामीले सम्मान पनि गऱ्यौँ होला तर त्यो देवत्वकरण त्यत्तिकै प्रचण्डले केही नगरेको कारणले त्यत्तिकै तपाईँको पुरै लठैतताले चाहिँ गरेको कुरा त थिएन नि उनले केही न केही नयाँ सृजनात्मक कामहरू गरेको कारणले अझ 10 वर्षको युद्ध सञ्चालनमा उनीहरूको नेतृत्वदायी भूमिका रहेको कारणले हामीले विश्वास गरेकै हो अहिलेसम्म पनि मान्छे गर्दैछन् भने हामीले त ठिकै त गरेछौँ भन्ने लाग्छ नि लड्दासम्म हामीले गर्नु त ठिकै भयो नि होइन अब तर फेरि उहाँले जब मिस्टेक गर्नुभयो गल्ती गर्नुभयो मान्छेहरू कैयौँले उहाँलाई चाहिँ पर परसम्म जाला भन्ने ठाने हामीले भन्यो कि उहाँले अगाडि सारेका मतहरू अब चाहिँ होइन एउटा रेभोल्युसनरी स्पिरिटमा एउटा वैज्ञानिक मान्यतामा आधारित छैनन् यी चाहिँ के छन् भन्दाखेरि मनोगत छन् यी चाहिँ त्यत्तिकै काल्पनिक टाइपका छन् यी पुरा हुँदैनन् भन्ने भएपछि हामीले आलोचना गऱ्यौँ सङ्घर्ष गऱ्यौँ हाम्रो हकमा पनि त्यही हो हामीलाई म एकदम स्पष्ट भन्न चाहन्छु हामीलाई साथ र विश्वास चाहिन्छ तर हामीलाई भक्तिभाव चाहिँदैन हाम्रा युवाहरूले हाम्रा जनताले हाम्रो सन्दर्भमा पनि त्यही कुरा भन्दा प्रयोग गरे हुन्छ त्योमा हामी एकदम प्रष्ट छौँ हिजो जनवादी क्रान्ति भन्दै हिँड्नुहुन्थ्यो आज चाहिँ शाब्दिक रूपमा तपाईँहरूले परिवर्तन गरेर एकीकृत क्रान्ति भन्ने गर्नुभएको छ यो जनवादी क्रान्ति र एकीकृत क्रान्तिमा के फरक छ अथवा उस्तै हो यसमा पनि एउटा कस्तो सन्दर्भ छ भन्नुहुन्छ भने 10 वर्ष हामी लडेर आएपछि र शान्तिकालमा हामीले केही समय बिताएपछि र शान्तिकालमा प्रचण्ड बाबुरामजीहरूले अब क्रान्ति सम्भव छैन भनेर तर्क गर्दै फर्किसकेपछि एउटा च्यालेन्ज हाम्रो अगाडि आएको हो त्यो च्यालेन्ज के हो भन्दाखेरि अब उहाँहरूले के भन्नुभयो भन्दाखेरि पुरानै जनयुद्धको तरिकाले लडेर हुँदैन भन्नुभयो अथवा सकिँदैन भन्नेमा बाबुरामजीको अहिले तपाईँ लेख पनि हेर्नुभयो सबै हेरिराख्नु भएको छ होइन आइराखेको छ अरू कैयौँ साथीको भनाइ के छ भने होइन जनयुद्ध त होइन तर रुसी तरिकाले लड्नुपर्छ भनेर भन्नुभयो हामीले के भन्यौँ भने क्रान्तिहरूलाई यान्त्रिक ढङ्गले हेर्नु हुँदैन अथवा अरूको फोटोकपी गरेर गर्छु भन्ने कुरा सोध्नु हुँदैन अहिले हाम्रो टिमले गरेको चाहिँ अध्ययन विश्लेषण के हो भने हाम्रो मुख्य थ्योरी भनेको मुख्य मान्यता भनेको चाहिँ वैज्ञानिक समाजवादमा जाने हो वैज्ञानिक समाजवाद भनेको एउटा वैज्ञानिक समाज हो होइन एउटा सभ्य समाज हो त्योमा हामी जानुपर्छ सबै नागरिकहरूले अधिकार पाउने एउटा सुखद र सभ्य समाज हो भनेर हामीले भनेका छौँ होइन त्यो चाहिँ मेन कुरा हो तर त्योमा जाने तरिका होइन लेनिनले प्रयोग गरेको तरिकाले जानुपर्छ
माओले प्रयोग गरेको तरिकाले जानुपर्छ, या चारु मजुमदारले प्रयोग गरेको तरिका जानुपर्छ, या फिडेल कास्ट्रोले प्रयोग गरेको तरिकाले जानुपर्छ। यो चाहिँ अरूको सन्दर्भलाई बढी जोड दिएको हो। त्यसले हामीले के भन्यौँ भने कि जनयुद्ध भन्ने शब्द चिनिया विशेषतामा अलि बढी प्रयोग भएको शब्द हो, त्यो पनि नेपालमा जस्ताको तस्तै मेल खाँदैन। विद्रोह भनेको चाहिँ रुसमा 100 वर्ष अगाडि प्रयोग गरिएको तरिका हो, त्यो पनि आज 100 वर्ष यता आउँदाखेरि हेर्नुहोस्, टेक्नोलोजीको कुरा गर्नुहोस्, विज्ञानको कुरा गर्नुहोस्, विचारको कुरा धेरै परिवर्तन आइसक्यो होइन। माओभन्दा 65-70 वर्ष अगाडि आएका छौँ, लेनिनभन्दा 100 वर्ष अगाडि आएका छौँ। तिनी कुरालाई मात्रै, त्यति किताबलाई मात्रै पढेर नेपाली समाजलाई बदल्न सकिन्छ भन्ने सोचाइ राख्यो भने नेपाली जनतालाई त्यो कुरा चाहिँ मेल खाँदैन भावना। त्यसलाई हामीले अहिले के भन्यो भने नेपाल अहिले गाउँतिरबाट लड्ने मात्रै स्थितिमा पनि छैन, सहरतिरबाट मात्रै लड्छु भन्ने स्थितिमा पनि छैन होइन, अथवा तपाईँको बन्दुकै बन्दुकबाट लड्छु भन्ने स्थितिमा मात्रै पनि छैन, यतापट्टि गएर तपाईँको जुलुसै जुलुसबाट लड्छु भन्ने स्थितिमा मात्रै पनि छैन। कि नेपाल हाम्रो एउटा 21औं शताब्दीमा पुगेको एउटा देश हो, यसमा धेरै चिजहरू नयाँ छन्। त्यसमा हामीले 3-4 वटा कुरा एकदम नयाँ भनेका छौँ। त्यसमा हामीले के भन्यो, नेपाली विशेषता भनेर हामीले 6 वटा कुराहरू अगाडि सारेका छौँ। पहिलो हामीले के भनेका छौँ भने नेपालमा गाउँतिरबाट मात्रै लड्ने तरिका या सहरतिरबाट मात्रै लड्ने तरिका प्रयोग गर्नु हुँदैन, त्यो चाहिँ विदेशीहरूको नक्कल हुन्छ। त्यसले नेपालमा चाहिँ एकातिरबाट मात्रै लड्छु भन्यो भने ठुलो जनता छुट्छ, त्यसले गाउँ र सहर दुइटै नेपाली जनता हुन् नि त, दुइटै उठपिँडमा छन् भने गाउँ र सहर दुवैतिरका जनतालाई लिएर होइन आफ्नो अधिकार सम्पन्न गर्ने सङ्घर्षमा अगाडि बढाउनुपर्छ। पहिलो कुरा हाम्रो यो होइन, त्यसलाई हामीले के भनेका छौँ भने गाउँ र सहरको समायोजन गर्ने कुरा हामीले गरेका छौँ। दोस्रो कुरा हामीले के भनेका छौँ भने समाजको विकासले के भन्यो भन्दाखेरि मजदुर र किसानको कुरा मात्रै गरेर हुँदैन, अब मिडल क्लासको कुरा गर्नुपर्छ भनेर हामीले भनेका छौँ होइन। मिडल क्लासमा हामीले के राखेका छौँ भन्दाखेरि खास गरी युनिभर्सिटी कलेज बेसबाट आएको नयाँ पिँढी छ, हाम्रो आमाबा त किसानहरू नै हो, तर हामी पढ्दै पढ्दै एक ठाउँमा आएछौँ र नयाँ पिँढी कहाँ छ भन्दाखेरि उमेर अवस्था सबै हिसाबले त्यो चाहिँ हिजोकै किसानको आधारमा छैन, त्यो नयाँ ठाउँमा आएछ, त्यसले तपाईँको डक्टरी गरेका छ, इन्जिनियरिङ गरेका छ होइन, प्रोफेसर वकिलहरू होइन, व्यवसायहरू छन्, उद्योगपतिहरू छन्। यी सबैको विशेषता कस्तो छ भन्दाखेरि यो चाहिँ किसान र मजदुरको भन्दा अलि नयाँ छ, नेपालको ठुलो सङ्ख्या त्यहाँ छ। तथ्याङ्कहरूले के भन्छ भने अहिले 25% जति मध्यम वर्गमा छ, यो क्लासमा छ भन न, त्यो भनेको नेपालको जनसङ्ख्याको लगभग 60 लाख वरिपरि हुन्छ। 60-65 लाख जनसङ्ख्यालाई नजोडेको क्रान्ति नेपालमा हुँदैन, त्यहाँ समाज विकासको पनि नयाँ विश्लेषण गर्नुपर्छ। रुसमा जस्तो मजदुरलाई मात्रै समातेर, चाइनामा जस्तो किसानलाई मात्रै समातेर नेपालमा क्रान्ति हुन्छ भन्यो भने त्यो अलिकति विदेशको नक्कल बढी हुन्छ। त्यसले नेपालमा विकास भएको मध्यम वर्गलाई हामीले क्रान्तिमा ल्याउनुपर्छ भन्ने हाम्रो दोस्रो तर्क छ। त्यसो तेस्रो तर्क हाम्रो के छ भन्दा नेपालमा लड्ने भनेको अहिले पनि फेरि गएर गाउँमै घुँडा धसेर गाउँका मान्छेसँग लड्ने कुरा ठिक छैन, अहिले फेरि तपाईँको चाहिँ सहरमा पनि विभिन्न चारैतिर हानेर सबैसँग लडेर सम्भव छैन। हामीले के भनेका छौँ, नेपालमा अहिले जनताको अधिकारलाई अवरोध गर्ने तत्त्व को हो त भन्दाखेरि यहाँ दलाल पुँजीवाद हो भनेर हामीले भनेका छौँ। दलाल पुँजीवादको विशेषता के हो त भन्दाखेरि यसले होइन नेपालको अर्थतन्त्रलाई बलियो हुन दिँदैन, सुदृढ हुन दिँदैन, पुँजीको पलायन गरिदिन्छ, बाहिरतिर लगिदिन्छ। अनि यो कहाँ छ त भन्दाखेरि यो राजनीति गर्ने मान्छेमा पनि भन्नु न, नेताहरूले बैङ्कमा लगेर पैसा लुकाइरहेको छ कि होइन, आफ्नो देशको पैसा विदेशी बैङ्कमा लगेर लुकाउनु पर्ने नेता भयो भने देश कसरी माथि जान्छ होइन। कर्मचारीलाई हेर्नुहोस्, आफ्नो देशमा कमाएको पैसा लगेर विदेशमा राख्ने कर्मचारी छ नेपालमा, आफ्नो देशमा उद्योग गरेर जनता मजदुरबाट लिएको पैसा जो हुन्छ विदेशमा राख्ने उद्योगपति छ, यस्तो क्यारेक्टरलाई हामी दलाल पुँजीवादी भनेको छौँ कि यसले के गर्छ, जनतामा विश्वास गर्दैन कि जहिले पनि आफूलाई जनताबाट असुरक्षित ठान्छ र अनि जनताबाट कमाएको पैसा विदेशतिर जो पलायन गर्छ, यो चाहिँ नेपालको विकासको अवरोधक हो भनेर हामीले भनेको छौँ। तेस्रो कुरा, त्यहाँ लड्नुपर्छ, अहिले सबैतिर लड्ने होइन, त्यो वर्गसँग लड्नुपर्छ भन्ने हाम्रो तेस्रो विश्लेषण छ। चौथो कुरा हामीले के भनेका छौँ भन्नुहुन्छ भने कि नेपालमा हेर्नुहोस् छ, यो जाति जनजाति होइन, दलित जाति मधेस यस्तो खालको नयाँ विशेषता छ, जो विशेषता विश्वका अरू देशमा पाइँदैन थियो, हाम्रो देशमा मात्रै त्यो छ। त्योमा एउटा मात्रै तरिकालाई हाँक्छु भन्यो भने मेल खाँदैन, त्यो सबै मनोविज्ञानहरूलाई हामी सबैको अधिकारको लागि चाहिँ नयाँ व्यवस्था चाहिन्छ भन्ने ठाउँमा नपुर्याउने हो भने नेपालमा रेभोल्युसन हुँदैन। त्यहाँ त्यो हामीले चौथो विशेषता भनेका छौँ। पाँचौँ विशेषता मैले के भनेको छु भने यहाँ देशभक्त शक्तिहरू पनि छन् है, देशको माया गर्ने, नेपाल आर्मीमा भन्नुहोस्, नेपाल प्रहरीमा, कर्मचारीमा देशको अहित हुन थाल्यो भने त्यहीँबाट विरोध गर्ने अफिसरहरू, सदस्यहरू, सिपाहीहरू छन्, कर्मचारीहरू छन् होइन, तिनको भावनालाई पनि अबको क्रान्तिमा जोड्नुपर्छ भन्ने हाम्रो पाँचौँ कुरा छ। छैटौँ कुरा हामीले के भनेको छौँ भने हाम्रो देशमा क्रान्ति गर्दाखेरि हाम्रो देश सानो छ, भूपरिवेष्टिक छ होइन, यी सबै विषयतालाई हामीले जोडेर चाहिँ कस्तो क्रान्ति गर्ने भन्ने सोध्नुपर्छ। त्यहाँ विदेशीको नक्कल गर्ने क्रान्ति होइन कि नेपाली जनतासँग मेल खाने खालको क्रान्ति गर्यो भने मात्रै नेपालमा सफल हुन्छ भन्ने हाम्रो विश्लेषणसहितको निष्कर्ष छ र त्यसलाई हामीले युनिफाइड पिपुल्स रेभोल्युसन, एकीकृत जनक्रान्ति,
एउटा कुनै वर्गको मात्रै एउटा निश्चित थोरै वर्गको मात्रै भन्ने होइन कि होल जनताले नेपालको समाजलाई परिवर्तन गर्ने नेपालको राज्यलाई परिवर्तन गर्ने होइन नेपालका विगतका विरासतहरूलाई परिवर्तन गर्ने हो भने म्याक्सिमम जनता 90% जनतालाई लिएर जान सक्ने खालको एउटा थ्योरी हामीलाई जरुरी छ त्यसलाई हामीले एकीकृत क्रान्तिको सिद्धान्त भनेर हामीले भनेका छौँ अथवा एकीकृत क्रान्ति हामीले भन् जनक्रान्ति हामीले भनेका छौँ होइन त्यो चाहिँ त्यो भनेको वैज्ञानिक समाजवादतिर जाने बाटो हो होइन हुनसक्छ नौलो जनवादमा जाउँला या वैज्ञानिक समाजमा जाउँला हामी छलफल गर्दैछौँ कि नेपाल अहिले हेर्नु 100 वर्षपट्टि आउँदा धेरै एडभान्स्ड एउटा तपाईँको क्यारेक्टरहरू छ अनि त्यसलाई जोड्यो भने माओले प्रयोग गरेको नौलो जनवादमा जान्छ भन्न पनि सकिँदैन तर हो कुरा के भने सत्ता चाहिँ जनताको हातमा आउनुपर्छ यो क्लासमा राष्ट्रवादीको हातमा आउनु पऱ्यो होइन मजदुर किसानको हातमा आउनु पऱ्यो शिक्षित मध्यमवर्ग बुद्धिजीवीको हातमा आउनु पऱ्यो होइन त्यसको लिडरसिप ठिक हुनु पऱ्यो ती सबै कुरा कम्पोनेन्ट तत्त्वहरू मिल्यो भने नेपालको राज्य सत्ता जनताको बन्छ र त्यो जनताको राज्य सत्ताले मात्रै अनि त्यसपछि सभ्य समाजको निर्माण गर्छ भन्ने हाम्रो कुरा छ यहाँ किसिमको नौलो किसिमको क्रान्तिको कुरा गर्नुभयो सबैलाई समेटेर एकीकृत क्रान्ति गर्ने भनेर तपाईँ भनिरहनु भएको छ उता एकीकृत माओवादीमा पनि बाबुरामजीले नयाँ किसिमको शक्तिको आवश्यकता छ भन्दै हिँड्नुभएको छ यो अवस्थामा बाहिर के विचारहरू अथवा युवाहरूमा के सुन्ने गरिन्छ भने बाबुरामजी र विप्लवजी फेरि मिलेर नयाँ किसिमको शक्ति सङ्गठन गर्ने भन्ने कुराहरू सुनिन्छ के यो सम्भव होला भने मलाई अनौठो एउटा कुरा के लाग्छ भने नेपालमा खास खास मान्छेहरूलाई एउटा ट्याग लगाइदिएर होइन तिनको बारेमा चाहिँ मतलब एउटा प्रचार गर्दै बाबुरामजी र मेरो एकता के बिग्रियो त नि ल मिल्यो अरे मिल्यो त राम्रै कुरा भयो नि त तर बाबुरामजी आफैले के लेख्नुभयो भने माओवादी आन्दोलनमा दुईवटा धारा हो नयाँ क्रान्तिकारी धारा मेरो हो मेरो र प्रचण्डको हो भन्नुभएको छ तर मेरो यो भन्नेतिर उहाँको जोड छ होइन र पुरानो क्रान्तिकारी धारा भनेको नयाँ माओवादीको अथवा विप्लवहरूले लिएको चाहिँ धारा हो भनेर उहाँ आफैले लेख्नु भएको छ नि त्यसैले उहाँ आफैले गरेको विश्लेषणमा विश्वास नगर्ने मनो अनि बाबुराम र विप्लवहरू मिल्छन् भन्ने हल्ला खडा गरेर आफ्ना विकृति विसङ्गति र विचलनहरूलाई बचाउन सकिन्छ कि भन्नेतिर तर्क कसैले गरेका छन् भने त्यो कुरा गलत हो कुरा त के हो भन्दाखेरि बाबुरामजीले राज्य सत्ता सम्बन्धी कन्सेप्सन गलत अगाडि सारेको अवधारणा चाहिँ गलत छ भन्ने हाम्रो कुरा छ उहाँले भन्न त नयाँ शक्तिको विकास अनि भन्नुभएको छ तर त्यसले उहाँलाई कहाँ पुर्याउँछ भन्दाखेरि पुरानो शक्तिको पुछरमा पुर्याउँछ भन्ने हाम्रो छ कि पुछरमा झुन्डिएर हिँड्ने पुछरवाद भनिन्छ त्योमा पुर्याउँछ उहाँले कहिले पनि त्यो मौका पाउनुहुन्न सायद बाबुरामको बुद्धि पुगेन भने अब न न भूत न भविष्य भन्छ नि त्यस्तो हुनसक्छ उहाँको उहाँलाई हामीले एकचोटि फेरि राम्रैसँग निर्णय गरेर प्रधानमन्त्रीको अवसर दिए कि हो नि सायद हामी नभएको भए म धेरै घमण्ड त हो नि तर हाम्रो टिमले उहाँलाई साथ नदिएको भए बाबुराम प्रधानमन्त्री बन्ने कुरा एउटा काल्पनिक कुरा थियो भन्नुहोस् न होइन तर उहाँले मिस गर्नुभयो नि त होइन हेर्नुहोस् जङ्घार तर्यो लौरो बिर्स्यो भन्ने जस्तो कसैले पनि गर्नुहुन्न किनकि मान्छे नेता कार्यकर्ता भनेको एक दिन प्रयोग गर्ने अर्को दिनबाट आफ्नो स्वार्थअनुसार काम गर्न पाइन्छ भन्ने नेताले सोचाइ बनायो भने त्यो लिडर कहिले सफल हुँदैन हाम्रा मान्यताहरू छन् त्यहाँ हाम्रो कुरा त के हो भने राज्य सत्ता बन्ने कुरामा दुईवटा कुरा हामीले भन्यौँ नि कि त न्यूनतम संसदवादी र माओवादीको बिचको सहकार्य हो कि त एकअर्काले जित्ने हो अनि कहाँ छ त अर्को राज्य सत्ता बाबुरामजीले भने राज्य सत्ता खोइ त अन्त उहाँले सोच्या कानेर हो यदि उहाँले होइन यो चुनावभित्रैबाट आफू चाहिँ प्रत्यक्ष कार्यकारी प्रमुखको तर्क पनि गर्नुहुन्छ कार्यकारी प्रमुख भएपछि उठ्थेर जित्ने भन्ने उहाँलाई परेको छ भने त्यो भ्रम मात्रै हो क्या त्यो होइन त्यो त अहिले तपाईँको 150-200 वर्षदेखि राजनीतिक चिन्तक र विश्लेषकहरूले गरेको विश्लेषणसँग त्यो मेल खाँदैन राज्य सत्ता भने फरक कुरा हो त्यही नबुझ्दाखेरि त ड्याङ्गाएर माओवादी कहाँ पुग्यो माओवादी कहाँ पुग्यो भन्नुहोस् त फरक हुन्छ त्यो कुरा अब अलिकता वैदेशिक रोजगारीको विषयमा जाउँ जस्तो भर्खरै नेपाल सरकारबाट जुन श्रम राज्य मन्त्रीले एउटा निर्देशन दिनुभएको थियो एउटा कुरा लागू गराउन खोज्नुभएको थियो शून्य लागतको कुरा खाडी लगायतका 6 मुलुकहरूमा शून्य लागतको विषय लागतमा जानु पाउनुपर्ने भनेर उहाँले जारी गराउनु भएको थियो एउटा त्यो अवस्थामा भर्खरै आजै मात्र के समाचार देख्न पाइयो भने प्रधानमन्त्रीले त्यसलाई तत्कालै प्रयोगमा नल्याउनु कार्यान्वयन नगर्नु भनेर निर्देशन दिइरहेको अवस्था छ यस्ता प्रवृत्तिले जस्तो वैदेशिक रोजगारीमा हुने गरेका ठगी दलाली मानव तस्करीलाई प्रोत्साहन हुँदैन तपाईँको पार्टीको धारणा के छ हेर्नुहोस् एउटा देशको नेताहरूको बिचमा एउटा सार्वभौमिक देशको नेताहरूको बिचमा अझ राज्य सत्तामा बसेका मान्छेहरूको बिचमा आफ्नो नागरिकलाई विदेश पलायन गराउने सन्दर्भमा यस खालको विवाद र झगडाबाट उद्वेग लाग्दो कुरा हो अलिकति लज्जास्पद कुरा पनि हो होइन
सित्तैमा बेच्ने कि होइन तपाईँको पैसा लिएर बेच्ने कि महँगोमा बेच्ने कि सस्तोमा बेच्ने कि श्रम गर्ने भन्नुहोस् न. हाम्रो यहाँ तपाईँहरूले पनि भन्नुहुन्छ मान्छे यहाँ 600 रुपियाँमा काम गरिरहेका छन् भन्ने कुराहरू होइन. सायद विश्वभरि नेपालले अहिले जस्तो खालको श्रम शक्तिको आपूर्ति गरिरहेको छ त्यो हाम्रो जीवनको असाध्य पीडादायी बाटो छ. त्यस कारण पहिलो कुरा त विदेशतिर पलायन गर्ने कुरा नै हामीले धेरै गर्नु हुँदैन भन्ने हाम्रो कुरा छ होइन. अनि एकजना मान्छेले त नेपालमा हाँसोलाग्दो कुरा के गरेछ भन्दाखेरि सस्तैमा त्यत्तिकै त्यो शून्य लागतमा पठाइदियो भने नेपाललाई आनन्द हुन्छ किनकि यहाँ बस्यो भने बेरोजगारले हल्ला खल्ला गर्छन् आन्दोलन हुन्छ त्यही पठाइदिनुपर्छ भन्ने तर्क गऱ्यो भन्ने कुरा सुन्दाखेरि त अनौठो लाग्छ हेर्नुहोस् होइन. यस्तो खालको बुद्धि भएका मान्छेले जस्तो व्याख्या गरे पनि त्यसको के अर्थ छ र भन्नुहोस् न. चाहे सित्तैमा पठाओस् चाहे लिएर पठाओस् होइन त्यो त आफ्नो देशको समस्या पन्छाउने उद्देश्यबाट गरिएको प्रपञ्च हो कि त्यसको त कुनै स्थान छैन. तर फेरि पनि हामीले के भनेका छौँ भने यदि विदेश जाँदाखेरि हाम्रा युवा युवतीहरूलाई अप्ठ्यारो छ भने नागरिकलाई अप्ठ्यारो छ भने सहज बनाइदिनु यति बेलाको हाम्रो जिम्मेवारी पर्छ. सहज भनेको शून्य लागतमा जान पाउने कुरा पनि यो सह ठिक नै हो तर यो मलाई कसैलाई बडो अप्ठ्यारो लाग्छ कि शून्य लागतमा जान पाउनुपर्छ भन्दाखेरि गर्व गर्नुपर्ने खुसी हुनुपर्ने यस्तो पैसातिर जानुपर्छ भन्दा दुःखी हुने यो कुनै अर्थ छैन मेरो विचारमा. हामीले हाम्रा युवा युवतीलाई आफ्नै देशमा बसाल्ने चाँजो पाँजो सोध्नुपर्छ. कार्यक्रमको अन्त्यतिर छौँ हामीहरू. संविधान बन्ला कि नबन्ला? मेरो ख्यालमा एक थान संविधान काङ्ग्रेसका साथीहरूले भनेकै जस्तो बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्थाको संविधान बन्छ. तर त्यो संविधान यति असफल हुनेछ यति तपाईँको चाहिँ मतलब सुरुमै चाहिँ असक्षम हुनेछ कि सायद संविधान बन्दाको भोलिपल्टबाट नेपाली जनताको बिचमा जनताको संविधानको बहस आउनेछ र एकैपटक दुईवटा संविधानको बहस जानेछ. मेरो ख्यालमा यो संविधानले संविधानको बहसलाई अन्त्य गर्ने होइन कि जनताको संविधानको बहसलाई सुरुवात गर्नेछ. त्यस कारण यसको कुनै औचित्य छैन. एउटा हामीले सोचाइ विचार बनाउनुपर्छ र हामीले धेरै समयदेखि नेपाललाई परिवर्तन गर्ने सुखी बनाउने समृद्ध बनाउने सपना बोकेका छौँ. त्यो सपना हाम्रो पुरा नभए पनि त्यो सम्भव छ. त्यो सपनाको पक्षमा नयाँ पिँढी खास गरी युवा युवतीहरूले विशेष ढङ्गले चासो राख्नुपर्छ र त्यसको पक्षमा सक्दो योगदान पुर्याउनुपर्छ भन्ने मेरो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह छ. कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. हस्त दर्शक महानुभावहरू आजको यो विशेष कुराकानी यहीँ टुङ्ग्याउँदै क्यामरामा शेखर चापागाईका साथ म प्रस्तोता सङ्कल्प खनाल पनि तपाईँहरूबाट बिदा चाहन्छु. धन्यवाद.